स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज चाहिँ फेरि फोटोशपमा नयाँ प्रोजेक्ट गर्न गइरहेका छौं। त्यसको लागि चाहिँ मैले फेरि क्रिएट न्यू गरे हैन। क्रिएट न्यू गरेर कस्टम साइज विड्थ 7 हाइट 7 र रेजोल्युसन 300 राखे र क्रिएट गरे। त्यसपछि यस्तो ब्याकग्राउन्ड आएको छ। मैले यसलाई अनलक गरे र अब चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँबाट ग्रेडियन्ट कलर युज गर्छु। यसरी हजुरहरुले पनि त्यही गर्नु होला। ग्रेडियन्ट भयो हैन। ग्रेडियन्टबाट ग्रीन कलर चुज गरौँ हैन। ग्रीन कलर एउटा चुज गर्नु होला र मैले यो चुज गरे र यसको केही सेटिङ मिलाउनु पर्ने हुन्छ। र डार्कमा चाहिँ तपाईहरुले के गर्नु भन्दाखेरि मैले चाहिँ हेक्स कोड लेख्छु 084545005। डार्कमा चाहिँ यो भयो र लाइटमा चाहिँ फेरि यता हेक्स कोड लेख्छु मैले 139219। ओके, यो चाहिँ कलर भएको छ ग्रेडियन्ट कलर चाहिँ। र मैले यसलाई ओके गरिदिएँ र यो स्टार लिनियर नै हुन्छ। यसलाई रिभर्स नगर्नु होला र यसलाई ओके गरिदिनु होला र यो लेयर 0 लाई डिलिट गरिदिनु। त्यसपछि यसको मार्क्सलाई पनि डिलिट गरिदिए हुन्छ यसरी। र यहाँ ग्रेडियन्ट मात्र आएको छ। अब यसपछि चाहिँ के काम गरौँ भन्दाखेरि चाहिँ एउटा रेक्टेंगल बनाऊँ। यसरी यहाँबाट तपाईहरुले रेक्टेंगल टुल युज गर्नु होला, सिलेक्ट गर्नु होला। त्यसपछि शिफ्ट प्रेस गरेर यसरी तान्नु होला, यसरी तान्नु होला र यसरी रेक्टेंगल यो बन्छ। अब तपाईहरुलाई यो प्यानल खुल्छ, यो प्रोपर्टीको प्यानल। अब चाहिँ के गर्नु भन्दाखेरि यो ग्रेडियन्टमा जानु। ग्रेडियन्टमा गएर चाहिँ अब चाहिँ त्यही एउटा ग्रीन चुज गरौँ हैन। र ग्रीनको चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ यसरी सिलेक्ट गरिसकेपछि यसलाई काट्दिउँ हैन। र यहाँ निर आएर यसरी डबल क्लिक गरौँ। यसरी ग्रेडियन्ट खुलेको छ। र अब म चाहिँ यहाँ पनि केही सेटिङ मिलाउँछु। यहाँ चाहिँ अब डार्कमा चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा एक्स राख्छु। कति राख्छु भन्दाखेरि 05590B। ओके, डार्कमा चाहिँ यो भएको छ। र लाइटमा चाहिँ मैले 12B61A यो राखेँ हैन। र ओके गरे यसलाई र यहाँ ओके गरिदिएँ। र यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ लिनियर मोडमै राख्नु र रिभर्स गरिदिनु होला यसरी। र यहाँ ओके गरिदिनु र यसलाई हाइटलाई अलिकति ठुलो पार्दिनु र शिफ्ट दाबेर यसरी। र यो यसरी भइसकेपछि यहाँनिर आएर यसरी छोड्दिनु होला। अब चाहिँ यसको चाहिँ अलिकति मिलाउनु पर्ने भयो। यसरी तानेर मिलाउनु होला। र यति भइसकेपछि के गरौँ भन्दाखेरि चाहिँ अब एउटा यसमा चाहिँ एउटा स्याडोहरु चाहिँ युज गरौँ। त्यसको लागि चाहिँ मैले यहाँ क्लिक गरे र यहाँ एफएक्समा गए र यहाँनिर गएर ड्रप स्याडोमा क्लिक गरे। र ड्रप स्याडोमा चाहिँ मैले चाहिँ के गरे भन्दाखेरि चाहिँ यो कलर डज नै युज गर्छु। कलर डज युज गरे र युज ग्लोबल लाइट, ओपेसिटी 35% हैन। त्यसपछि डिस्टेन्स तपाईहरुले 15 15 21 राख्नु होला। र यो ड्रप स्याडोमा चाहिँ क्लिक गर्नु होला र यसलाई चाहिँ ओके गरिदिनु होला यसरी। ओके गर्नुभयो र यो यस्तो देखिएको छ। र अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ अब एउटा पेन टुल लिगम। पेन टुल चाहिँ तपाईहरुको यो पेन टुल हो। यसरी पेन टुल भनेर अप्सन आएको छ। मैले यहाँ यसरी क्लिक गरे पेन टुललाई र मैले यहाँबाट यसरी एउटा पोइन्ट चाहिँ यसरी एंकर पोइन्ट चाहिँ यसरी क्लिक गरे र यता एउटा यहाँ क्लिक गर्छु एंकर पोइन्ट यहाँनिर यसरी, अनि यसरी ड्र्याग गर्छु र फेरि यहाँनिर चाहिँ यसरी यहाँ एंकर पोइन्ट क्लिक गरेर यसरी ड्र्याग गर्छु। र त्यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ अल्टले यहाँ क्लिक गरिदिन्छु, मेट्दिन्छ है त्यसले। र फेरि यहाँनिर चाहिँ क्लिक गर्छु यसरी, यसरी क्लिक गर्छु एजमा र यतातिरको एजमा नि क्लिक गर्छु। यतातिरको एजमा तपाईहरुले पनि क्लिक गर्न सक्नुहुन्छ यसरी।
यसरी। र यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि मेक सिलेक्सन गर्छु है, राइट क्लिक गरेर मेक सिलेक्सन गर्नु होला र फिदर रेडियस 0 नै राख्नु होला र ओके गर्नु होला र यस्तो यो सिलेक्सन भइसकेको छ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि कन्ट्रोल सिफ्ट यान गरेर न्यू लेयरमा चाहिँ काम गर्छु। ओके गरेँ। त्यसपछि चाहिँ अब चाहिँ मैले यसमा पनि अब के गर्छु भन्दाखेरि एउटा ग्रेडियन्ट कलर चाहिँ चुज गर्छु। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो यहाँ गएर मैले ग्रेडियन्ट टुल युज गरेर यहाँबाट चाहिँ ग्रेडियन्ट चाहिँ मैले चुज गर्छु। एउटा डार्कमा चाहिँ एउटा डार्क ग्रिन लिगम, यो कलर भइहाल्यो। अर्को चाहिँ लाइटमा चाहिँ अलिकति यो लाइट लिगम, यसरी ओके गरौँ र यो पनि ओके गरौँ र यो मेथड चाहिँ यो लिनियर मेथड युज गरौँ र मोड चाहिँ नर्मलै युज गरौँ र यो डिथर र ट्रान्सप्यारेन्सीलाई क्लिक गरौँ र के गरौँ भन्दाखेरि चाहिँ यहाँबाट यसरी ड्र्याग गरौँ। यसरी अझै ड्र्याग गर्दै जाउँ, अझै ड्र्याग गर्दै जाउँ र यति भइसकेपछि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ कन्ट्रोल डी गरौँ र यो चाहिँ एउटा यहाँ पनि ग्रेडियन्ट भइसकेको छ। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ गुगलमा गएर चाहिँ एउटा सर्च गर्छु। के सर्च गर्छु भन्दाखेरि चाहिँ टोक्ला टी भनेर सर्च गर्छु। यसरी इमेज एउटा सिलेक्ट गर्छु र मैले चाहिँ यहाँबाट एउटा यो कपी गर्छु, कपी इमेज गरेँ र यहाँबाट चाहिँ मैले यो भन्दा पनि मैले चाहिँ अझै एउटा राम्रो खाले यो चाहिँ कपी गर्छु, कपी इमेज गरेँ र यहाँ चाहिँ रिमुभ ब्याकग्राउन्ड भन्ने वेबसाइटमा गएर remove.bg भन्ने वेबसाइटमा गएर त्यसलाई मैले पेस्ट गरिदिन्छु। कन्ट्रोल भी गरेर त्यो चाहिँ अब त्यसले ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ र मैले चाहिँ यसलाई चाहिँ डाउनलोड गर्छु र यो डाउनलोड भइसकेको छ र मैले चाहिँ यो फोटोसप ओपन गरेँ, फाइल गरेँ र प्लेस इम्बेडेड गरेर चाहिँ त्यो कता डाउनलोड भएको छ त्यही मेरो चाहिँ यो फोल्डरमा गएर चाहिँ अघि डाउनलोड भएकोलाई चाहिँ मैले यहाँ लिएर आउँछु। यो हो मेरो डाउनलोड भएको र मैले चाहिँ यहाँ चाहिँ राखेँ यसलाई र यति भइसकेपछि चाहिँ मैले यसलाई चाहिँ अलिकति ओरिएन्टेड साइज चाहिँ मैले मिलाउँछु। यसको सिफ्ट दाब्दै अझै अल्ट दाब्दै गर्नु होला यसरी। अब यसलाई चाहिँ यहाँ ल्याएर राख्नु होला यसरी, अल्ट दाब्नु अथवा सिफ्ट दाब्नु यसरी, यसलाई यसरी यहाँ मिलाउनु होला यसरी। ल यो ओके गरिदिनु र यो मिलेको छ। यसलाई चाहिँ अलिकति प्लेसमेन्ट अलिकति यता माथि राखौँ र यो सिफ्टले अलिकति हाइटहरू विड्थहरू मिलाऊँ र यो ओके गरिदिन्छु मैले। र त्यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि मसँग भएको एउटा त्यो कपलाई चाहिँ मैले लिएर आउँछु र यहाँ राख्छु, फाइल प्लेस इम्बेडेड गरेर चाहिँ मेरो चाहिँ यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो लोगो भन्नेमा छ। यसलाई चाहिँ मैले प्लेस गर्छु। यो गुगलमा तपाईँहरूले इजिली पाउनुहुन्छ। मैले चाहिँ यहाँ सिफ्ट गरेर, सिफ्ट भन्दा नि अल्ट प्रेस गरेर यसरी घटाउँछु साइज र यसलाई चाहिँ मैले यसरी राख्छु र यो सिफ्ट दाबेर यसो गर्छु, यसलाई अलिकति तल लिएर आएँ र यो सिफ्ट दाबेर यसरी प्रेस गरेँ र यसलाई ओके गरिदिएँ र यो भएको छ लगभग। र यसलाई चाहिँ मैले अलिकति हाइट ठुलो पारिदिन्छु, सिफ्ट दाबेर यसरी ओके गरिदिएँ। ल ठिक छ। अब चाहिँ मैले यो दुईटा फोटोलाई चाहिँ ग्रुप गरेर राख्छु, कन्ट्रोल जी र यो ग्रुप भएको छ र यो ग्रुप भएर चाहिँ त्यहाँ बसेको छ।
ओके, त्यो एउटा मात्र ग्रुप भएछ। कन्ट्रोल जेड गर्छु, यसलाई र यसलाई कन्ट्रोल थिचेर कन्ट्रोल जी, र त्यो ग्रुप भएको छ। यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई अलिकति यता लिएर आउँछु है, यसरी। र अब चाहिँ मैले यहाँनिर चाहिँ एउटा टेक्स्टहरू लेख्छु। यहाँ चाहिँ टेक्स्ट लेख्छु मैले, TOKLA टोक्ला भनेर लेखेँ। र यसको कलर चाहिँ मैले येल्लो टाइप दिन्छु, र यही ठिक छ। र यसको साइज चाहिँ मैले 72 दिएँ, यसलाई यस्तो गरेँ, र यसलाई चाहिँ अलिकति यता लिएर आएर यसरी राखेँ। र यसपछि चाहिँ सिफ्ट दाबेर यतातिर यसको हाइट विड्थलाई चाहिँ अलिकति बढाइदिएँ, साइजलाई अलिकति घटाइदिएँ, यसरी। र ओके गरिदिएँ यसलाई। त्यसपछि चाहिँ मैले अझै एउटा टेक्स्ट लिएँ र कलर चाहिँ मैले वाइट राख्छु। र यहाँबाट चाहिँ मैले के लेख्छु भन्दाखेरि चाहिँ साइज पनि घटाउँछु यसको, लगभग 24 राखौँ। र यहाँनिर चाहिँ के लेखौँ भन्दाखेरि चाहिँ क्याप्स लक अन गरेर कन्ट्रोल ए गरेँ, GREE एन्ड ग्रिन TEAT भनेर लेखेँ। र यसको साइजलाई अलिकति बढाइदिउँ, लगभग 30 पिटी राख्दा ल ठिकै छ। ओके गरेँ, यसलाई चाहिँ अलिकति यता तल राखेँ, यसरी, ठिक छ। त्यसपछि यो टोक्लालाई अलिकति यता लिएर आएँ, यो ग्रिन टीलाई पनि अलिकति यता लिएर आएँ, र यो दुईटा ग्रुप गरेकोलाई अलिकति तल लिएर आउँछु मैले, यसरी। र यो टोक्ला भन्नेलाई मैले अलिकति माथि लिएर गएँ, र ठिक छ त्यो। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ टोक्ला भन्नेलाई चाहिँ मैले कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, र यहाँनिर ल्याएर चाहिँ यसको फन्ट साइज चाहिँ घटाइदिन्छु, लगभग 18 पिटी राखौँ, र यसलाई चाहिँ स्ट्रङ गरौँ, र यो बोल्ड अप्सन छ भने बोल्ड पनि गरिदिउँ। र यहाँनिर चाहिँ मैले के लेख्छु भन्दाखेरि चाहिँ मेड, ओके गर्छु पहिला सुरु त, र यहाँ क्लिक गरेर चाहिँ मेड इन नेपाल भनेर यसरी लेखिदिएँ, र यसलाई चाहिँ ओके गरिदिएँ, र यसलाई चाहिँ अलिकति साइडमा लिएर राखेँ, यसरी राखिदिएँ। र यति भइसकेपछि मेड इन नेपाल अलिकति यसरी माथि राखिदिउँ, ठिक छ। अब यो मलाई यहाँ रेक्टेङ्गलको अलिकति मिलेको जस्तो लागेको छैन, मैले रेक्टेङ्गलको विथ र हाइटलाई अलिकति बढाउँछु, सिफ्ट दाबेर यसरी प्रेस गर्छु, हाइट बढाएँ मैले, अझै अलिकति हाइट बढाउँछु, यता पनि बढाउँछु, र लेयरको पनि अलिकति यहाँ तल अब ढाकिनु पर्ने हुन्छ, सिफ्ट दाबेर यसरी प्रेस गरेँ, र त्यो मिलेको छ। र यसलाई पनि यसरी तल लिएर आउँ अलिकति, ल ठिक छ, यो पनि मिलेको छ। र यो टोक्ला भन्नेलाई पनि अलिकति माथि राखौँ, यसरी। र अब यसपछि चाहिँ अब चाहिँ मैले यहाँ चाहिँ एउटा लोगो राख्छु, फाइल भनेर मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु, प्लेस इम्बेडेड, र यो अर्ग्यानिक भन्नेको चाहिँ मैले लोगो राख्छु, र यस्तो लोगो आएको छ। र मैले चाहिँ यसलाई अल्ट प्रेस गरेर यसरी घटाउँछु, र यसलाई चाहिँ मैले यतातिर ल्याएर अझै साइज घटाउँछु, मैले अल्ट प्रेस गरेर यसरी यहाँ राखेँ, र ओके गर्छु मैले यहाँ। र अब इमेजमा गएर चाहिँ मैले चाहिँ एडजस्टमेन्टमा गएर चाहिँ यसको ह्यू स्याचुरेसनलाई चाहिँ लाइटनेसलाई 100% गराइदिन्छु, 100 गराइदिएपछि त्यो सेतो देखिन्छ, र यसलाई चाहिँ मैले ओके गरिदिन्छु।
र यति गरिसकेपछि चाहिँ हाम्रो डिजाइन त तयार भएको छ र यसलाई चाहिँ मैले फाइल सेभ एज गरेर चाहिँ डेस्कटपमा चाहिँ के भनेर राख्छु भन्दाखेरि चाहिँ जेपिजी भनेर चाहिँ डेस्कटपमा राख्छु, जसमा चाहिँ टोक्ला भनेर राख्छु। टोक्ला सेभ र म्याक्सिमम र यो सेभ भएको छ र मैले चाहिँ काटेर चाहिँ यो टोक्ला भन्नेलाई चाहिँ हेर्छु र यो फाइनल डिजाइन चाहिँ हाम्रो यो भएको छ। धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नु, सब्स्क्राइब गर्नु, सेयर गर्नु। हस्त, धन्यवाद।